एकैछिन है, यो रेकर्ड हुँदैछ। रेकर्ड गर्दै ह्याङ हुन्छ। कहाँ पुग्यो यसको यो पेनले। तिमीहरूलाई चाहिँ अब नेप्लिज फाइनेन्सियल सिस्टमको ओभरभ्यू दे भनेर इक्जाममा सोध्यो भने चाहिँ यो फाइनेन्सियल सिस्टम भनेको चाहिँ फन्ड ट्रान्सफरिङ गर्ने एउटा मेकानिजम हो। यसमा चाहिँ मार्केट पनि हुन्छ, यसमा इन्स्टिट्युसन पनि हुन्छ, यसमा इन्स्ट्रुमेन्ट नै हुन्छ, यसमा चाहिँ क्लाइन्टहरू नै हुन्छ, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ गभर्मेन्टको रोल पनि हुन्छ भनेर डिटेली गरिरहनु पर्दैन। तिमीहरूको यही फिगर हो मेन यसले खोजेको चाहिँ है, यो फिगरलाई हो तिमीहरूले हेर्नुपर्ने चाहिँ। र अब यो फिगर पनि यति धेरै छ, यसमा डाटाहरू छन् होइन। अनि त्यसपछि यो सबै कुरा के छ भने सम हाउस सम्झिन सकिन्छ युज टु हुँदै गइसकेपछि यो वर्ष अर्को वर्ष पनि तिमीहरूले चाहिँ ए ब्याङ्किङ पढ्दै जाँदाखेरि यिनीहरूको चाहिँ यति रहेछ यो फाइनेन्सियल सिस्टममा, यिनीहरू रहेछ नेपालमा भने थाहा हुन्छ। जेनरली तिमीहरूले चाहिँ यो फाइनेन्सियल के छ भन्दा न्युज पेपरहरू पनि पढ्ने गर्ने हो भने यी कुराहरू थाहा हुन्छ, ओरिएन्ट हुँदै जान्छ कि। अब यसैलाई हामीले चाहिँ यो फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई यो ब्याङ्क भयो, यो एनआरबीले चाहिँ रेगुलेसन गर्ने ब्याङ्क भयो, यो कोअपरेटिभ बोर्डले रेगुलेसन गर्ने कोअपरेटिभ भयो, यो पनि यो नन गभर्मेन्ट सेक्टर पनि एनआरबीले नै रेगुलेसन गर्ने हो। एनजिओलाई अर्कोले पनि रेगुलेसन गर्छ सोसल कजको लागि, तर के छ भन्दा यो फाइनेन्सियल कज यो ग्रुप बनाएर त्यहाँ तिनीहरूले चाहिँ सेभिङ मोबिलाइज गर्ने, तिनीहरूसँग सेभिङ उठाउने अनि तिनीहरूलाई लोन दिने, सिड क्यापिटल दिने, त्यो गर्ने खालको एनजिओहरूले चाहिँ के छ भन्दाखेरि फेरि राष्ट्र ब्याङ्कबाट नै स्वीकृति लिनुपर्छ, त्यो भयो। अनि यो इन्सुरेन्स सेक्टरहरू हो, यो इन्सुरेन्स सेक्टर चाहिँ के छ इन्सुरेन्स कमिसन, नेसनल इन्सुरेन्स कमिसनले चाहिँ रेगुलेसन गर्छ। अनि यो नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन छ, यो प्रोभिडेन्ट फन्ड र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, यिनीहरूको चाहिँ छुट्टै ऐन बनाएको छ कि नेपाल राष्ट्रमा। ऐन भने जस्तै यिनीहरू इन्डिपेन्डेन्ट बडी हुन्। यो प्रोभिडेन्ट फन्डको लागि छुट्टै के छ भन्दाखेरि ऐन नै छ, त्यो ऐनले नै यसलाई गभर्न गर्छ। अब यसको अनि त्यसपछि सिटिजन इन्भेस्टमेन्ट ट्रस्टलाई पनि ऐनले नै, यो एसएसटी पनि अहिले सोसल एसएसटी पनि यसमा थपिया छ, सोसल सेक्युरिटी ट्याक्स लगेर जोडेर एसएसएफ भनौँ न, एसएसएफ सोसल सेक्युरिटी फन्ड, यो पनि थपिएको छ। यो थपेको चाहिँ के छ भन्दा यिनीहरूलाई चाहिँ रेगुलेसन गर्ने अर्थ मन्त्रालयले हो, यसको तालुक अड्डा भनेको चाहिँ अर्थ मन्त्रालय हो। अदरवाइज यिनीहरूको लागि चाहिँ छुट्टै ऐन पनि छ, जस्तो नेपाल राष्ट्र ब्याङ्क चल्नको लागि आफ्नै ऐन छ। अब यो इन्सुरेन्स कम्पनीमा पनि सरकारी एउटा इन्सुरेन्स कम्पनी छ, त्यो इन्सुरेन्स कम्पनीलाई चाहिँ फेरि के छ भने उसको छुट्टै ऐन छ, उसले आफै गरिरहेको छ, कमिसनले चाहिँ रेगुलेसन गरेको छैन, सुरुमा त्यो मात्र थियो। अब यस्तै यो क्यापिटल मार्केटमा नेपाल स्टक एक्सचेन्ज छ, लिस्टेड कम्पनीजहरू छन्, ब्रोकरहरू छन्, यिनीहरूको चाहिँ के छ भन्दा रेगुलेसन गर्ने सेबनले हो है, सेक्युरिटी एक्सचेन्ज बोर्डले हो रेगुलेसन गर्ने। यसरी चाहिँ हामीले यसलाई छुटाउन मिल्छ। अझै यसलाई पनि अझै डेफमा जाने हो भने अरू कुराहरू पनि छ, तलपट्टिको डाटाहरू पनि छ, त्यो हामीले डाटाहरू हेर्छौँ। पहिला अलिकति हिजोकै यही कुरालाई रिपिट गरेर उठाएर त्यहाँबाट मैले सुरु गर्न खोजेँ। ओ फाइनेन्सियल इन्स्टिट्युसन हिजो हामीले यो पनि हेरेको। जेनरली हामीले यो ओभरभ्यू अफ फाइनेन्सियल सिस्टम भन्यो भने यही फाइनेन्सियल इन्स्टिट्युसन खोजेको हो क्या तिमीहरूको लागि चाहिँ। त्यो चाहिँ इकोनोमिक्समा एफआइएम पढ्दाखेरि चाहिँ त्यो फाइनेन्सियल सिस्टमलाई त्यो ढङ्गबाट डिफाइन गर्नुपर्ने हो। अदरवाइज हामीले ब्याङ्किङ पढ्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसन भन्नाले चाहिँ त्यही के छ भन्दा फाइनेन्सियल सिस्टम भन्नाले फाइनेन्सियल इन्स्टिट्युसनलाई डिफाइन गरेर भनेको हो कि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेको। अब फाइनेन्सियल इन्स्टिट्युसन भनेको हिजो पनि हामीले डिस्कस गर्यो, जसले चाहिँ के गर्छ भन्दाखेरि डिपोजिट, लोन, इन्भेस्टमेन्ट, करेन्सी एक्सचेन्जको चाहिँ के छ भन्दा मोनिटरी र फाइनेन्सियल ट्रान्जेक्सनहरूमा चाहिँ डिल गर्छ, त्यो सम्बन्धित बिजनेस गर्छ, त्यसलाई चाहिँ हामीले फाइनेन्सियल इन्स्टिट्युसन भन्छौँ। अब फाइनेन्सियल इन्स्टिट्युसन इज अ कम्पनी engaged in the business of dealing with financial and monetary transaction such as deposits, loan, investment, currency exchange, etc. अब यो फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ ब्याङ्कहरू पर्ने भयो, ट्रस्ट कम्पनीजहरू पर्ने भयो, इन्सुरेन्स कम्पनी पर्ने भयो, ब्रोकरेज फर्म पर्ने भयो। ब्रोकरेज फर्म भनेको चाहिँ
जसले चाहिँ सेयर किन्ने बेच्ने गर्नु पर्दाखेरि सेकेन्डरी मार्केटमा तिमीहरूले त्यहाँ गएर तिनीहरूको ब्रोकरेज फर्ममा खाता खोलेर त्यहाँबाट सेयर किन्ने बेच्ने गर्ने हो। तिमीहरूले सेयर किन्ने बेच्ने गराएको छ कि छैन? तिमीहरूको डिम्याट एकाउन्ट छ? ए डिम्याट एकाउन्ट छ नि है तिमीहरूको नि? डिम्याट एकाउन्टबाट धेरै कुरो थाहा हुन्छ। तिमीहरूले ट्रेडिङ पनि गराएको छ सेकेन्डरी मार्केटमा अलिअलि? आइडिया त छैन तर गर्नु चाहिँ मन छ। अलिअलि आइडिया मसँग छ, मैले पहिला लगानी गर्थेँ, अहिले छैन मेरो पनि। अहिले बढ्नुभन्दा अगाडि मलाई पैसा चाहिएर बेचिदिइहालेँ, अहिले बढेर माथि गएको चाहिँ उठाउने टाइम होइन अहिले। कुनै दिन कतै जोडियो भने फेरि डिस्कस गरौँला नि त्यो बारेमा नि, सेयरलाई कसरी डिटरमाइन गर्छ, के कुरा हामीले विचार गर्नुपर्छ भन्ने कुरा है। त्यसपछि त्यो इन्भेस्टमेन्ट डिलर भनेको तिनीहरू नै हो, ब्रोकरेज फर्म अन्तर्गतै हो। अब इन्भेस्टमेन्ट डिलर भनेको इन्भेस्टमेन्ट कम्पनीहरू, नोबेल इन्भेस्टमेन्ट कम्पनी भयो होइन, एनआइसिआइसिआई क्यापिटल लिमिटेड भयो, एस क्यापिटल लिमिटेड भयो, एनआइडिसी क्यापिटल लिमिटेड भयो। तिनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यही कम्पनीहरूको चाहिँ त्यस्तो कम्पनीले चाहिँ कम्पनीहरूको यो कर्पोरेट डिभिजनको ठेक्का ल्याए हुन्छन् कि। अब सेयर बजारमा त कम्पनीहरूले के गरिरहेको हुन्छ, लिस्टेड भएर सेयर होल्डरहरू त चेन्ज भइरहन्छ नि, कहिले एउटा सेयर होल्डर हुन्छ, कहिले अर्को सेयर होल्डर हुन्छ होइन। अहिले त यो डिम्याट भइसकेपछि इजी भएको छ, फटाफट एउटाबाट उठाएर अर्कोको डिम्याटमा लगेर सार्दिन मिल्छ। पहिला त अब त्यो एप्लिकेसन लिएर गएर बिल लिएर गएर फेरि के छ भने त्यो यो कर्पोरेट डिभिजनमा गएर आफ्नो नाममा नामसारी गर्नु पर्थ्यो। त्यो गरेपछि बल्ल कम्पनीले दिने डिभिडेन्डमा क्लेम हुन्थ्यो कि। अहिले त्यो छैन, इजी छ। अहिले चाहिँ सेयर किनेको 4-5 दिन 10-12 दिनमा आफ्नो डिम्याटमा के छ सेयर आइसक्छ। अनि आफ्नो डिम्याटमा सेयर आइसकेपछि होलसेलमा माथिबाट कुन कसको डिम्याटमा कति कति सेयर छ भनेर कम्पनीले हेर्छ। अनि त्यो अनुसार चाहिँ त्यो दिनको चाहिँ डिभिडेन्ड डिक्लेयर भएको दिनको चाहिँ हिसाबबाट त्यसले डिभिडेन्ड पाउने हुन्छ क्या। अहिले इजी भएको छ धेरै कुरा। त्यो इन्भेस्टमेन्ट कम्पनीहरूले त्यो काम पनि गर्छन्। र अनि अहिले चाहिँ सबैले इन्भेस्टमेन्ट युनिट चलाएको छन्। 10 अर्बको चाहिँ इन्भेस्टमेन्ट युनिट छ। तिनीहरूले त्यो 10 अर्ब पब्लिकमा सेल गरेर पब्लिकबाट पैसा उठाएर 1 अर्ब युनिट 10 रुपियाँमा बेचेर त्यही सेयर बजारमा लगानी गरेका छन्। त्यही युनिट चलाएर बस्छन्। त्यसमा तिनीहरूलाई 2% वर्षको 2 करोड चाहिँ के छ भन्दा पैसा आउँछ। 2% उनीहरूको कमिसन हो क्या। त्यही 2 करोडले उनीहरू चलेर बसिरहेको छन्। त्यो छ। कुनै दिन त्यो इन्भेस्टमेन्ट कम्पनीको बारेमा कुरा गरौँला कतै जोडियो भने है। त्यो अब हिजो फाइनेन्सियल इन्स्टिट्युसनको हामीले कुरा गरेको थियो। क्याटेगोरी फर्स्टमा डिपोजिटरी इन्स्टिट्युसन भयो, यसमा हामीले ब्याङ्क भन्यौँ। सबै किसिमको ABCD क्लासका ब्याङ्कहरू, क्रेडिट युनियन र कोअपरेटिभ एउटै नै हो। मैले यो थपिदिएको। क्रेडिट युनियन भनेको चाहिँ अमेरिकामा क्रेडिट युनियन छ भने युरोपमा चाहिँ फेरि के छ भने कोअपरेटिभ भन्छ क्या त्यसैलाई। अनि हामीले ल्याङ्ग्वेज चाहिँ युरोपको युज गर्छौँ, हाम्रो भाषा ब्रिटिस इङ्ग्लिस हो। फेरि हाम्रो बेसिक बुक चाहिँ अमेरिकाको छ कि। समस्या त्यो छ, बेसिक बुक सबै यो ट्युले फलो गर्ने बेसिक बुकहरू जम्मै अमेरिकाको छ। त्यही भएर यहाँ सिस्टम चाहिँ फेरि हामीले चाहिँ पढ्नु चाहिँ अमेरिकन सिस्टम पढ्नुपर्छ। मोर्गेज लोन कम्पनीहरू यिनीहरूले पनि डिपोजिटहरू एक्सेप्ट गर्छ र मोर्गेजमा चाहिँ घरको मोर्गेज, गाडीको मोर्गेज लोनहरू दिन्छ। मोर्गेज भनेको धितो है, धितोमा राखेको लोन भने हो। त्यसपछि कन्ट्र्याक्चुअल इन्स्टिट्युसनको कुरा हो। इन्सुरेन्स कम्पनी र पेन्सन फन्ड भनेको कन्ट्र्याक्चुअल इन्स्टिट्युसन हो। हामीले माथि हेरेका थियौँ पेन्सन फन्ड चलाउने 2टा कम्पनी थियो होइन, त्यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट र अर्को। त्यसपछि अर्को छ इन्भेस्टमेन्ट इन्स्टिट्युसन। इन्भेस्टमेन्ट इन्स्टिट्युसनमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क, ब्रोकरहरू यो अन्तर्गत आउँछ। अनि मार्केट मेकरहरू यो अन्तर्गत आउँछ। अन्डरराइटरहरू, अन्डरराइटर भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो अन्डरराइटिङ भनेको होलसेलिङ अफ सेक्युरिटिज भन्छ कि। यिनीहरू इस्यु म्यानेजरहरू हो। कम्पनीले नयाँ आइपिओ गर्दाखेरि एफपिओ गर्दाखेरि उनीहरू होलसेलमा सबै किन्छ। अन्डरराइटिङ गर्ने भनेको तेरोमा बेचिदिन्छ नि, ठेक्का ल्यायो भने हो कि, ग्यारेन्टी बस्दिएको। उसले चाहिँ होलसेलमा सबै किन्ने अनि त्यसपछि के छ केही कमिसन राखेर रिटेलमा चाहिँ के छ भने बेचिदिने। त्यो भने हो सस्तोमा किन्ने र महँगोमा बेच्ने, पब्लिकलाई बेच्ने, त्यहाँबाट पैसा उठाउने, आफ्नो कमिसन दिने। के छ भन्दाखेरि कटाएर कम्पनीलाई यिनीहरूले पैसा दिन्छन्। कम्पनीको म तेरो सेयर डिभिडेन्ड चाहिँ सबै बेचिदिन्छु भनेर ठेक्का लिएको हो त्यो भनेको अन्डरराइटिङ भनेको है। त्यो इस्यु म्यानेजरहरू त्यो मैले अघि भने नि त्यो क्यापिटल कम्पनीहरू, इन्भेस्टमेन्ट कम्पनीहरूले त्यो काम गरिरहेछन् भने इन्भेस्टमेन्ट ब्याङ्क भन्नाले चाहिँ ब्रोकरहरू पनि आउँछन्, अरूहरू पनि आउँछन्। ब्रोकर अनि त्यसपछि मार्केट मेकर, डिलर, यिनीहरू सबै आउँछन्। त्यो कुनै दिन जोडियो भने यिनीहरू भनेको के हो डिटेल हेरौँला। यो यिनीहरू चाहिँ सर्फेसली छ।
अब डिजिटल पेमेन्ट सर्भिस भनेर मैले यो चाहिँ अहिले थपिदिएको। पहिला हामीले यति 3टा मात्रै पढाउँथ्यौँ, यही 3टा मात्रै थियो। यसलाई डिपोजिटरी इन्स्टिट्युसनलाई चाहिँ के छ भन्दा डिपोजिटरी इन्स्टिट्युसन भन्ने, कन्ट्र्याक्चुअल नन डिपोजिटरी इन्स्टिट्युसन भन्ने, र अनि त्यसपछि के छ भने यो इन्भेस्टमेन्ट इन्स्टिट्युसनलाई अदर इन्स्टिट्युसन भन्ने नि हुन्छ। कुनै पनि बुकमा त्यसरी राखेको छ है, यसलाई डिपोजिटरी, यसलाई नन डिपोजिटरी, यसलाई अदर इन्स्टिट्युसन भनेर नि राखेको छ। यहाँ हामीले चाहिँ यसरी चाहिँ छुट्यायो भने भयो, त्यसरी छुट्याउँदा नि हुन्छ। र अहिले मैले चाहिँ यसमा डिजिटल पेमेन्ट सर्भिस भनेर चाहिँ सर्भिस प्रोभाइडरहरू र सर्भिस अपरेटरहरूलाई पनि के छ फाइनेन्सियल इन्स्टिट्युसनको रूपमा राख्दिएँ मैले है। त्यो यिनीहरूसँग नि मनीको ब्यालेन्स हुन्छ, यताबाट यता मनी ट्रान्सफर गर्छन् होइन। यिनीहरूले पनि के छ भने एक्सचेन्ज फेसिलिटी दिन्छन्, त्यही भएर यिनीहरूलाई पनि फाइनेन्सियल इन्स्टिट्युसन भनेर भन्न सकिन्छ। यो भयो। अब यसको फर्दर रिफरेन्स यहाँ छ। यिनीहरू सबैको नेपालमा कतिवटा के छ भन्ने कुरा यहाँ यही वेबसाइटबाट ल्यायो। यहाँ तलपट्टिको पनि मैले है यहाँ अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अफ इन नेपाल भनेर चाहिँ यहाँ अलिकति मर्जिङको कुरा पनि मैले जोडेको छु। एन्ड ओभरभ्यू अफ नेप्लिज फाइनेन्सियल सिस्टम भनिसकेपछि अहिले के भइरहेछ त ब्याङ्कमा भन्ने कुरालाई चाहिँ के छ भन्दाखेरि चाहिँ विथ द इन्ट्रोडक्सन अफ मर्जर बाइलस द नम्बर अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हेज ग्रेजुअली डिक्लाइन इन नेपाल। पहिला धेरै थियो, नम्बर चाहिँ धेरै थियो, स्ट्रेन्थ चाहिँ कम थियो। अहिले चाहिँ नम्बर घटाएको छ तर ब्याङ्कको साइज चाहिँ एकदम बढाएको छ, एकदमै ठुलो भएको छ ब्याङ्कको साइज। पहिलाभन्दा कम्पिटिसन पनि आएछ कता कताबाट। उनीहरूले चाहिँ के छ भन्दाखेरि क्यापिटल फर्मेसन एकदम हाई गरेको छ। अस्ति मर्जर किन गर्यो भन्ने कुराको डिस्कसन गरेको थियो, त्यो कुरालाई जोड्न सकिन्छ कि भनेर मैले चाहिँ यो कुरा लिएर आएको कि नेप्लिज ब्याङ्किङ सिस्टममा चाहिँ मर्जिङ किन गरे होला त्यो कुरा चाहिँ अलिकति डिस्कस गरौँ है। हुन्छ, मर्जिङ गर्नुको चाहिँ यही मर्जर बाइलको कारणले हो। के छ भने मर्जर बाइल लिएर आयो, नियम हुन्छ, ऐन हुन्छ, अनि ऐनको अन्तर्गत के छ भन्दाखेरि चाहिँ नियम बनाउँछ कि ऐन बनाउने चाहिँ मन्त्रालयले फरवार्ड गरेर संसद भवनले ऐन बनाउँछ। त्यो ऐन अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ त्यो ऐनले नै के सुविधा दिएको छ भने नेपालमा चाहिँ यो ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ जस्तोसुकै इन्टरभेन्सन गर्न पनि राइट छ कि योसँग। उसले आफैले नियम बनाएर त्यहाँ के छ भन्दा बोर्ड हुन्छ राष्ट्र ब्याङ्कको, त्यो राष्ट्र ब्याङ्कको बोर्डमा चाहिँ अर्थ मन्त्रालयका पनि हुन्छन्, अर्थ सचिवहरू हुन्छन्, अनि मन्त्रालयकै मान्छेको डोमिनेसन बढी हुन्छ हुन चाहिँ भए पनि। अनि त्यहाँ गभर्नरले हेड गर्ने हुन्छ। त्यसमा के छ भन्दा त्यस्तो खालको के छ भन्दा त्यो बोर्डले नेसनल प्लानिङ कमिसनको मान्छे पनि हुन्छ, इन्सुरेन्स कमिसनको मान्छे पनि हुन्छ। त्यो बोर्डले चाहिँ के गर्न पाउँछ भने आफैले आफ्नो बाइल बनाउन पाउँछ कि आफ्नो नियम बनाउन पाउँछ। मन्त्रालय ताकिराख्नु पर्दैन, इन्डिपेन्डेन्ट के छ भने इन्स्टिट्युसन हो, अर्थ मन्त्रालय ताकिराख्नु पर्दैन, यसले आफै नियम बनाउन पाउँछ राष्ट्र ब्याङ्कले। उसले चाहिँ यस्तो खालको नियम किन लिएर आयो त त्यो। अब यसको चाहिँ के छ भने केही इक्जाम्पलहरू हेर्नुपर्छ। पहिला एकचोटि यो 62-63 को आन्दोलनपछि नेपालमा चाहिँ के छ भन्दा त्योभन्दा अगाडि 62-63 को आन्दोलनभन्दा अगाडि नेपालमा चाहिँ जनयुद्ध थियो, सिभिल वार थियो नि, थाहा छ तिमीलाई? कतिको याद छ? तिमीहरू कति कक्षामा पढिरहेको थियो? त्यतिखेर के थियो भन्दाखेरि गाउँमा मान्छे बस्नु नसकेर सबै सहर आउने, अर्बनाइजेसन एकदमै ह्युज मात्रामा चाहिँ के थियो भन्दाखेरि गाउँको मान्छे चाहिँ सहरमा बसाइसराई गरेको थियो। त्यो कारणले गर्दाखेरि सहरमा काठमाडौँ, पोखरा, नारायणगढ जस्तो ठाउँहरूमा चाहिँ मान्छेको सेन्ट्रलाइजेसन पनि भयो। अनि त्यसपछि त्यसले गर्दा घर जग्गाको मूल्य पनि अब यहाँ घर बनाएर त बस्नु पऱ्यो, एउटा घरै चाहियो होइन। त्यो भएको कारणले गर्दाखेरि नेपालभरिको पैसा सेन्ट्रलाइज भयो क्या, यहाँ सबै रिसोर्सेसहरू यही ठाउँमा सेन्ट्रलाइज भयो यो सहरी क्षेत्रमा। त्यो कारणले गर्दाखेरि यहाँको घर जग्गाको मार्केट चाहिँ एकदमै बुम हुँदै गयो। त्यतिखेर चाहिँ के छ 15,000-20,000 आनामा जग्गा किनेको के छ 1 वर्षपछि 2 लाख 3 लाख हुने भयो। त्यसरी ग्रोथ गर्यो कि। त्यो गरिसकेपछि अब त्यो अपर्च्युनिटी सबैले ग्र्याब गर्न खोज्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनले पनि त्यतातिर आँखा लगाए, ब्याङ्कहरूले पनि। यो हाम्रो प्रभु ब्याङ्क छ नि, यो प्रभु ब्याङ्कको इतिहास हेर्ने हो भने यिनीहरू पहिला कोअपरेटिभ थिए। कोअपरेटिभ पछि के छ भने एक घर जग्गामा लगानी गर्दै गर्दै यिनीहरूले के गर्यो भने कोअपरेटिभले आफै लगानी गर्ने कि। अनि लगानी गर्दा गर्दै यिनीहरूले के गर्यो भन्दाखेरि ब्याङ्कमा कन्भर्ट गरे, फाइनेन्स कम्पनी बन्यो, फाइनेन्स कम्पनीबाट ब्याङ्क बने। अनि त्यसपछि ब्याङ्कबाट चाहिँ के छ भन्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ के छ लगानी गर्दा गर्दै त्यही घर जग्गामा चाहिँ प्ले गर्दा गर्दै यिनीहरू के भयो भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क भयो। किस्ट ब्याङ्क थियो, यो प्रभुभन्दा अगाडि किस्ट थियो। अनि त्यो किस्ट ब्याङ्कले चाहिँ
के भयो भन्दाखेरि 45% चाहिँ यो घर जग्गामा लगानी गर्यो, 45%भन्दा माथि घर जग्गामा लगानी गर्यो। त्यहाँका के छ भन्दाखेरि त्यो सीमित मान्छेहरूले चाहिँ यति पैसा कमाए पछि समथिङ के ग्यावली भन्ने अनिल ग्यावली हो कि उसलाई चाहिँ के छ यो ब्याङ्किङ मुद्दा लागेर अहिले नेपाल बस्नु नसकेर विदेश पनि गएको छ त्यो मान्छे है। यस्तो खालको चाहिँ त्यो ब्याङ्कले मात्र होइन हरेक ब्याङ्कले के छ भन्दा घर जग्गामा लगानी गर्न थाले र अनि घर जग्गामा पैसा अनप्रोडक्टिभ सेक्टरमा चाहिँ पैसा वातै गयो। त्यो देखिसकेपछि के छ भने राष्ट्र ब्याङ्कले के गरिदियो भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अब टाइट गर्नुपर्छ, यसरी घर जग्गामा पैसा लगानी गर्न यसरी छोड्नु हुँदैन यिनीहरूलाई भनेर चाहिँ टाइट गरेर अब के छ भन्दाखेरि नन ब्याङ्किङ एसेट्स जति छ ब्याङ्कहरूको त्यो नन ब्याङ्किङ एसेट्स चाहिँ के छ भने तिमीहरूले घटाएर के छ भन्दा 25%मा लिएर आउनुपर्छ। तिमीहरूको टोटल एसेट्सको 25% भन्दा माथि भएको नन ब्याङ्किङ एसेट्स बेचिहाल, तत्कालै त्यसलाई लिक्विड गरिहाल र त्यसलाई ब्याङ्कको सेक्टरमा लिएर आइहाल भनेपछि त्यतिखेर घर जग्गा मार्केट फेरि डाउन भयो। सबै ब्याङ्कले लगानी गरेर बसेको थिए होइन। जसले चाहिँ के छ भने अरूलाई पनि घर जग्गामा ऋण दिएको थियो त्यो घर जग्गाको ऋण पनि घटाएर 25% लिएर आउनु पऱ्यो कि। त्यो भइसकेपछि घर जग्गामा लगानी गरेका मान्छेले ऋण लिएर आएर गरिरहेको थिए तिनीहरूलाई पनि बेच्नु पऱ्यो घर जग्गा। त्यतिखेर इकोनोमिक क्राइसिस जस्तो आयो, त्यतिखेर ब्याङ्किङ सेक्टरै धर्मरल्ला जस्तो भयो। त्यो भइसकेपछि के छ भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर पनि एकदमै बढ्यो क्या त्यसपछि। अनि सरकारलाई के लाग्यो भने यो एकदमै नम्बर अफ ब्याङ्क धेरै हुँदा यसले चाहिँ के छ भन्दा फाइनेन्सियल प्रब्लम लिएर अब मर्जिङमा लानुपर्छ, यिनीहरूलाई चाहिँ नम्बर घटाउनुपर्छ भनी लगाइसकेपछि सेन्ट्रल ब्याङ्कले चाहिँ यो मर्जर बाइल लिएर आएर मर्जरलाई फरवर्ड गरे। अब यिनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यो घर जग्गाको मार्केटको कारणले गर्दाखेरि यो एउटा ब्याङ्क मात्र होइन हरेक ब्याङ्कमा समस्याको कारणले गर्दा अब हामीसँग एउटा कारण यो। अर्को कारण के छ भन्दा इकोनोमिक ग्रोथ हुँदै जाँदा अब ठुलो प्रोजेक्टमा लगानी गर्दा हाम्रो इकोनोमी सानो छ हुन्छ। नेपाल सरकारले के गर्थ्यो भन्दाखेरि चाहिँ अब एसियाली डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क, IMF जस्तोको मुख ताक्थ्यो। अब कुनै हाइड्रो प्रोजेक्ट बनाउनु पऱ्यो, कुनै के छ भन्दाखेरि रोड बनाउनु पऱ्यो, केही गर्नु पऱ्यो भने आफूसँग पैसा नभएर तिमीहरूले बनाइदियो न, ऋण ल्याऊ न भनेर मुख ताक्नु पर्थ्यो। तर के छ नम्बर अफ के छ भने ब्याङ्कहरू चाहिँ धेरै भए, फाइनेन्सियल इन्स्टिट्युसन, फाइनेन्स कम्पनी, डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ धेरै भए। यिनीहरूले के गरिरहेको थियो भने सानो क्यापिटल उठाउने, सानो लोन बनाउने गरिरहेको थिए। अनि सरकारले के एनालिसिस गर्यो भने यिनीहरूलाई चाहिँ अब मर्ज गरेर ठुलो बनाइदिने हो भने अब लोन ताक्न हामी बाहिर जानु पर्दैन, पब्लिकमा नै यहीँ नेपालबाटै लोन उठाउन सकिन्छ, आफ्नै देशमा क्यापिटल फर्मेसन ठुल्ठुलो क्यापिटल फर्मेसन हुनसक्छ भन्ने कुरा देखिसकेपछि के छ भन्दाखेरि चाहिँ हामीले ग्रोथ गर्दै जाँदाखेरि यो मर्जिङमा लगेको। मर्जिङमा लानुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि यो ब्याङ्किङ सेक्टरको रिस्कलाई चाहिँ घटाउनुलाई हो। यसको चाहिँ के छ सानो क्यापिटलमा चाहिँ ठुलो काम यिनीहरूले गरिरहेको थियो ठुलो, अब यिनीहरूलाई चाहिँ मर्ज गर्दै गइसकेपछि ठुलो क्यापिटल भयो। ठुलो क्यापिटल भइसकेपछि एउटै ब्याङ्कमा धेरै लोनहरू हुने भए, धेरै लोन हुने भइसकेपछि एउटा लोन डिफल्ट भएन अर्कोले चाहिँ के गर्ने भयो डाइभर्सिफाई गर्ने भयो, त्यसले चाहिँ रिस्कलाई घटाउने भयो। र त्यसरी चाहिँ के छ भन्दाखेरि यो ब्याङ्किङ सेक्टरलाई रिफर्म गर्नको लागि मर्जिङ गरेको यो। र यो कुरा चाहिँ तिमीहरूले यो मर्जर एन्ड एक्विजिसनमा तिमीले कुनै दिन रिसर्च गर्यो, कुनै दिन होइन प्रोजेक्ट रिपोर्ट बनायो भने तिमीले अरू देशमा पनि हेर। सानो हाम्रो जस्तो इकोनोमी प्रायः जसो सबै देशमा मर्ज भएको छ, नेपालले मात्र गरेको कुरा होइन। अमेरिकामा भएको छैन, इन्डियामा भएको छैन, चाइनामा भएको छैन, ब्राजिलमा भएको छैन। यिनीहरू ठुलो देश हो, ठुलो इकोनोमी हो, यिनीहरूको के छ यो इकोनोमी नै ठुलो हो, एउटा दुइटा ब्याङ्क गए पनि यिनीहरू केही हुँदैन। तर अब नेपालमा चाहिँ के छ मैले योभन्दा अगाडि एनबी ब्याङ्कको इक्जाम्पल दिएँ होइन। एनबी ब्याङ्क डुब्न लाग्दाखेरि के छ भन्दा मान्छेले लाइन बसेर पैसा निकाले, त्यतिखेर अरू ब्याङ्कले पनि बचाइदिएको हो कि उसलाई। त्यसरी नबचाइदिएर त्यो ब्याङ्कले चाहिँ पैसा दिन नसकेको भए मान्छेले ब्याङ्कमा लगेर पैसा राख्थ्यो भने यत्रो क्यापिटल फर्मेसन भएको छ। यो त के छ मैले अस्ति भने नि एकदमै साधो मान्छेलाई पैसा लगाएर राख्न दिएको हो। अब उसले पैसा दिएन र ऊ फट्टा निस्क्यो भने सबैले पैसा माग्यो भने त उसले फिर्ता दिनै सक्दैन। त्यसरी लगानी गरेर हुन्छ ब्याङ्कले। 5% त रिजर्भ हुन्छ नि, 5% रिजर्भ हुन्छ, त्यसपछि अरू सबै के छ लोनमा गएको हुन्छ। अब 5% भन्दा धेरै मान्छेले पैसा माग्न आउनु त एकैचोटि डुब्छ ब्याङ्क होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ स्टेबल बनाउनु पर्छ भनेर अरू यस्तो खालको प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नुको लागि चाहिँ ब्याङ्कलाई चाहिँ मर्जिङमा लगेको। तिमीहरूले हेऱ्यो भने केन्यामा पनि मैले यसमा रिसर्च पनि गरेको छु कि केन्यामा पनि भएको छ, थाइल्यान्डमा पनि भएको छ, बङ्गलादेशमा पनि भएको छ, पाकिस्तानमा पनि भएको छ। सानो इकोनोमी जति धेरै जसो इकोनोमीमा के छ भन्दाखेरि यो ब्याङ्कमा मर्जिङको कुराहरू भएको छ कि
ब्याङ्कहरूलाई चाहिँ मर्ज गरेको छ त्यहाँको गभर्मेन्टले। अनि यहाँ मैले अर्को कुरा जोड्न लागेको, अब यो लास्टमा चाहिँ अब यो सबै कथा त हो, यो 10 वर्ष अगाडिको कथा। अब 5 वर्ष अगाडिको कथा चाहिँ चिरञ्जीवी नेपाल चाहिँ भर्खर गभर्नर भएर आउँदा चिरञ्जीवी नेपालले चाहिँ के गरे भने अब 200 करोड थियो कमर्सियल ब्याङ्कहरूलाई चाहिँ 200 करोडको चाहिँ के थियो पैसा जम्मा गरिदिइसकेपछि कमर्सियल ब्याङ्कको लाइसेन्स पाइन्थ्यो, कमर्सियल ब्याङ्कको चाहिँ लाइसेन्स पाइन्थ्यो त्यतिखेर। अब यसलाई बढाएर 800 करोड बनाइदिए चिरञ्जीवी नेपाल आउने बित्तिकै। अब 800 करोड बनाइसकेपछि अब मर्जिङमा जानै पर्यो, कि बनाऊ कि सेयर हाल सेयर होल्डरले, तिमीले अब के छ भने तिमीहरूसँग नाफा छ भने नाफाबाट गर, तिमीले राइट सेयर जारी गर, एफपिओ गर, के गर्छौ कि बनाऊ, सक्छौ भने बनाऊ, नभए मर्जमा जाऊ भनेर भनिदिइसकेपछि के छ भन्दाखेरि ब्याङ्कहरू फोर्सफुल्ली मर्जिङमा जानु पर्यो। अब बनाउन सक्ने त बनाए, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले बनाएन, बनायो पुऱ्यायो आफैले, हिमालयन ब्याङ्कले आफैले पुऱ्यायो। अनि त्यसपछि यो डेट दिएको थियो 2018सम्म हो क्या, त्यति बेलासम्म चाहिँ एउटा दुईवटा ब्याङ्कले पुऱ्याएनन्। अनि नपुर्याएपछि तिनीहरूलाई कारवाही गर्ने के गर्ने भनेको थियो। फेरि के छैन, अलिकति आलोचना पनि जस्तो पनि भयो, एकैचोटि 200बाट 800 करोड भनेको के हो त, यो एकैचोटि 4 टाइमले क्यापिटल बढाउनु हुन्छ त भने जस्तो भएर जुन जुनले पुऱ्याउन सकेन तिनीहरूलाई फेरि टाइम थपिदियो र अहिले सबैले पुऱ्याए होइन, कसैले मर्ज गरेर पुऱ्याए। अब लुम्बिनी ब्याङ्क पनि कमर्सियल ब्याङ्क हो, अनि त्यसपछि ब्याङ्क अफ काठमाडौँ दुईवटाले मर्ज गरे, दुईवटा कमर्सियल ब्याङ्क मर्ज भएपछि पुग्यो। त्यसपछि के छ, कुनै कमर्सियल ब्याङ्कले चाहिँ 2-3वटा फाइनेन्स कम्पनी अनि डेभलपमेन्ट ब्याङ्कहरू गाह्रो उठाए, त्यसरी पनि बचाए होइन। त्यस्तै हाम्रो यही प्रभु ब्याङ्कले चाहिँ प्रभु ब्याङ्क, यता किस्ट ब्याङ्क चाहिँ कुख्यात भएर त्यसको नाम चेन्ज गरेर प्रभु बनायो, नत्र प्रभु के थियो कमर्सियल ब्याङ्क थियो, सरी प्रभु चाहिँ डेभलपमेन्ट ब्याङ्क थियो, किस्ट चाहिँ कमर्सियल ब्याङ्क थियो। किस्ट र प्रभु मर्ज हुँदाखेरि चाहिँ यो प्रभुको नाम आयो, किन डेभलपमेन्ट ब्याङ्कले नै के छ सानो ब्याङ्कले ठुलो ब्याङ्क खाइदिए जस्तो भयो। त्यो भएर मर्जिङ भएको हो। मर्जिङको केही कथा मैले भन्ने पछि कुनै दिन, फेरि अरू कुराहरू नै आयो भने मर्जमा हामीले अब मर्जिङको कुरा अलिकति अर्को पनि जोडिदिन्छ। अब आइसकेपछि यो मर्जिङ चाहिँ सधैँ के हुँदैन भने सरकारले गर्छै भन्दैन है, सरकारको लागि चाहिँ बजारमा कम्पिटेटिभनेस होस् भन्ने नै हुन्छ। अहिले रिस्क बढेको कारणले गर्दाखेरि मर्ज गर्न लाग्यो, तर कुनै बेलामा सरकारलाई लाग्यो दुईवटा कम्पनी मर्ज हुँदाखेरि चाहिँ तिनीहरूको चाहिँ कम्पिटिसन कम हुन्छ र बजारमा इफिसियन्सी कम हुन्छ भन्ने लाग्यो भने त्यतिखेर मर्जिङलाई चाहिँ रोक्न पनि सक्छ सरकारले। अब यही कुरालाई मैले अलिकति जोडेँ है, पछि आयो भने फेरि कुरा गरौँला। केही छ सोध्न मन लागेको मर्जरमा, मैले यति कुरा भने। अब यहाँ डाटा छ, यसको तलपट्टि के छ भने फिगरहरू पनि छ है, के अरे टेबलहरू पनि छ। अन्टिल नाउ द नम्बर अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हेभ डिक्लाइन टु 144। अल टुगेदर 27वटा कमर्सियल ब्याङ्क छ, 19वटा डेभलपमेन्ट ब्याङ्क छ, 21वटा फाइनेन्स कम्पनी छ। त्यसपछि के छ 76वटा माइक्रो फाइनेन्स कम्पनी छ। यो चाहिँ मिड जनवरी 2021 को चाहिँ के छ भन्दाखेरि चाहिँ डाटा हो, गएको पुसको डाटा हो यो है, पुसको डाटा, पुसको अन्तिमको डाटा हो यो। त्यसपछि अझै पनि के छ भन्दाखेरि अरू ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरू चाहिँ के छ भने मर्जरमा जाने कि भनेर कुराहरू भइरहेछ, त्यही भएर अझै पनि घट्न सक्छ भने एउटा ओभरभ्यू हो यो। अझै के छ भने ब्याङ्कहरूलाई चाहिँ बिग मर्जरमा जाऊ भनिरहेछ। जति बिग कम्पनी भयो, इन्स्टिट्युसन भयो, त्यति नै के छ भने रिस्क डाइभर्सिफाइड होला, त्यसले चाहिँ बिग क्यापिटल फर्मेसन गर्ला भनेर चाहिँ के छ भने सेन्ट्रल ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्कहरूलाई मर्जमा जाऊ भनेको हो। अब त्यो ए नम्बरको कुरा हो। बी नम्बरमा यहाँ ब्रान्चेसको कुरा छ। अहिले कतिवटा ब्रान्चेस छ भन्ने कुरामा नम्बर अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स एन्ड देयर ब्रान्चेस, अघिको कुरा हो यो, मैले भनेको अघिको टेबलको कुरा हो। 27वटा के छ भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क छ, 19वटा डेभलपमेन्ट ब्याङ्क छ,
के छ भने 21वटा फाइनान्स कम्पनी छ, यिनीहरू सबै के छ यहाँ देखाएको सबै सेन्ट्रल ब्याङ्कले लाइसेन्स दिएकोहरू है। यिनीहरू एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क पनि छ, यो झन् यो सबभन्दा ठुलो ब्याङ्क हो। अब यो माइक्रो फाइनान्स ब्याङ्क पनि छ, यिनीहरूको ब्रान्चेसहरू हो। यो 4613वटा ब्रान्चेस, यो पनि मिड जुलाईकै डाटा हो है, सरी मिड जनवरीकै डाटा हो, पुसकै डाटा हो, गएको पुसको। यतिवटा छ ब्रान्चेसहरू, 4613वटा कमर्सियल ब्याङ्कको डाटा छ। अहिले डेभलपमेन्ट ब्याङ्कलाई नै 250 करोड बनाएको कि पहिला कमर्सियल ब्याङ्क जत्रो त के छ भन्दा अहिलेको के छ डेभलपमेन्ट ब्याङ्कै छ। 250 करोडको चाहिँ यिनीहरूको चाहिँ पुँजी हुनुपर्छ डेभलपमेन्ट ब्याङ्क हुन नि। यो फाइनान्स कम्पनी माइक्रो फाइनान्सहरूलाई चाहिँ फेरि कतिवटा जिल्लामा अपरेट गर्ने भन्ने आधारमा चाहिँ छ, कतिवटा क्षेत्र कतिवटा जिल्लामा अपरेट गर्ने त्यो आधारमा यिनीहरूको चाहिँ पुँजी तोकेको छ। त्यसपछि यो डेभलपमेन्ट ब्याङ्कको पनि 1048वटा ब्रान्चेसहरू छ। फाइनान्स कम्पनीको 200 के छ भने 54वटा ब्रान्चेसहरू छ। यो माइक्रो फाइनान्सको थुप्रो छ ब्रान्चेस। यिनीहरूले के गर्छन् भने हरेक वडामा गएर एउटा के छ भन्दाखेरि सानो अफिस बनाउँछन्, एकजना मान्छे यसलाई जागिर दिन्छन्, अनि यिनीहरूले यो के छ भन्दा सरकारको प्रोजेक्टसँग पनि एलाइन हुन्छ कहिलेकाहीँ। र यिनीहरूले चाहिँ के छ गाउँतिर गएर त्यो मान्छेले पैसा उठाएर ल्याउने। त्यो माइक्रो फाइनान्स ब्याङ्कहरू चाहिँ के छ भने जति खुलेका छन् त्यसमा केही ब्याङ्कहरू चाहिँ फेरि कमर्सियल ब्याङ्कको चाहिँ सब्सिडारी कम्पनीहरू छ। सब्सिडारी कम्पनी जस्तो साना किसान ब्याङ्क छ, कृषि विकास ब्याङ्कको त 3टा छ जस्तो लाग्छ माइक्रो फाइनान्स ब्याङ्क पनि सब्सिडारी कम्पनीको रूपमा। त्यो साना किसान ब्याङ्क चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हो। त्यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क चाहिँ कमर्सियल ब्याङ्कको नाम मात्र डेभलपमेन्ट ब्याङ्क हो होइन। त्यसको चाहिँ साना किसान ब्याङ्क भन्ने चाहिँ उसको माइक्रो फाइनान्स छ। उसले चाहिँ गाउँ गाउँमा के गरेको छ भने समूह बनाएको छ, त्यही समूहलाई अपरेट गर्ने एउटा सानो के छ भन्दाखेरि चाहिँ अफिस छ। त्यही समूहको थ्रु लोन लगानी गर्छ, त्यही एग्रिकल्चर लोन लगानी गर्छ। त्यस्तो छ क्या त्यो माइक्रो फाइनान्स भनेको सानो फिगरमा काम गर्ने, त्यो कोअपरेटिभले गर्ने काम जस्तै गर्ने हो कि यिनीहरूले। त्यो कोअपरेटिभ चाहिँ अलि इन्डिपेन्डेन्ट छ भने माइक्रो फाइनान्स चाहिँ के छ भने गभर्मेन्टले अलिकति रेगुलेसन गरेको छ त्यो। त्यसरी चाहिँ के छ भन्दा ब्रान्चेसहरू छन्। त्यसपछि लोन एन्ड डिपोजिट एकाउन्ट भनेर चाहिँ यहाँ लोन र डिपोजिटको चाहिँ फिगरहरू पनि मैले राखिदिएको छु। अब यहाँ अहिलेसम्म के छ भन्दाखेरि 3.46 करोड डिपोजिट एकाउन्ट एक्जिस्ट छ अरे क्या एबिसी क्लासमा मात्र। डीको हिसाब नगरौँ, डीको सानो हो। त्यसमा के छ भन्दाखेरि यो एबिसी क्लासको ब्याङ्कहरूमा चाहिँ 3.46 करोड भनेको नेपालको जनसङ्ख्याभन्दा पनि बढी हो है यो चाहिँ। तैपनि सबै जनसङ्ख्याको भएको छ भन्ने चाहिँ हुँदैन है यो, यसले त्यो चाहिँ भन्दैन। नेपालमा के छ 3.2 जति होला है करोड जति जनसङ्ख्या पपुलेसन होला नि, त्योभन्दा धेरै के छ भने डिपोजिट एकाउन्ट ब्याङ्क एकाउन्ट खुलेको छ अरे क्या। त्यो भनेको सबै जनसङ्ख्या चाहिँ के छ भने ब्याङ्किङ सेक्टरमा आइसकेका छन् भन्ने चाहिँ बुझिँदैन। किनभने कसैको के छ यहाँ यसको डाटा है यो ए को लागि यति छ, बी क्लास यो डेभलपमेन्ट ब्याङ्कको लागि, सी को लागि यो टोटल यही हो। यो फिगरलाई यो भन्यो। यो भनेको चाहिँ के छ भने कसैको डबल त्रिबल पनि होला भन्यो। हाम्रो घरमा अब हामी 4 जना छौँ, हामी 4 जनाको हिसाब गर्ने भने 5वटा के छ भन्दाखेरि चाहिँ खाता के 10वटा खाता छ। 4 जनाको 10वटा खाता छ 10वटा ब्याङ्कमा होइन। मेरो मात्र 5वटा खाता छ। त्यो छ मेरो म्याडमको 2टा खाता छ। त्यसरी चाहिँ के छ भन्दाखेरि त्यो भनेको हाम्रो यो 3.46 करोड भनेको नेपालको जनसङ्ख्याभन्दा बढी पनि के छ भने खाता भइसकेको छ हुन चाहिँ। त्यो भयो भने अब यो टोटल लोन चाहिँ के छ भने 16.1 लाख चाहिँ लोन एकाउन्ट छ यहाँ हेर है। यसमा अलिकति हामीले के बुझ्न सकिन्छ भने यो 3.46 करोड ब्याङ्क एकाउन्ट भएको मान्छेहरूको पैसा यति 16 लाख मान्छेले चाहिँ के गरेछ, 16,10,000 मान्छेले युज गरेका छन्। यो डिपोजिटरहरू हो मान न, फर इक्जाम्पल कोही दोहोरिएको तेरिएको भयो भने यो डिपोजिटर हो, यति खाता छ, यति खाताको यसको टोटल 16 यसको टोटल हो यो 16.01 हो यो लाख टोटल आएर हिँड्छ। यो भनेको मतलब के छ, यो यति धेरै मान्छेको चाहिँ पैसा चाहिँ यतिले थोरैले मात्र युज गरेका छन्। अझै पनि के छ भने ब्याङ्किङ सेक्टरमा चाहिँ लोनको एक्सेस एकदम लिमिटेड मान्छेलाई छ। धेरै मान्छे लोयर लेभलको मान्छेहरू चाहिँ
कोअपरेटिभमा महँगो ब्याजमा छन्, ब्याङ्कमा सस्तो छ नि ब्याज कोअपरेटिभमा भन्दा। त्यो कुरा चाहिँ हामीले त्यो कुरा नि बुझिराख्नुपर्छ। थोरै मान्छेको मात्र ब्याङ्कमा एक्सेस छ क्या त्यो। त्यसपछि मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटिएम युजरको यहाँ डाटा छ। यहाँ डाटाहरू छ। अहिलेसम्म के छ भन्दाखेरि एटिएम नम्बर अफ एटिएम टोटल 4254वटा छ। यो पनि मिड जुलाई के अरे जनवरीकै हो, जुलाई भन्छु म जहिले पनि। यो आर्थिक वर्ष क्लोज भएको छैन नि यो वर्षको होइन, योभन्दा अगाडिको त्रैमासिक कुरा हो, यो डाटा हो। यति छ। त्यसपछि के छ, इन्टरनेट ब्याङ्किङको कस्टमर पनि टन्नै बढ्दै गएको छ होइन। यो छ अल टुगेदर 1.26 करोडले चाहिँ के गरिरहेछन् भन्दाखेरि चाहिँ करेन्टली टेकिङ ब्याङ्किङ सर्भिस थ्रु दि मोबाइल ब्याङ्किङ। अब के छ 10.9 लाखले चाहिँ के छ भन्दा इन्टरनेट ब्याङ्किङको सर्भिसमा पनि गइरहेछन्। हाम्रो मार्केट के छ भने फर्निस हुँदै गएको छ, मोडर्नाइज हुँदै गएको छ हाम्रो ब्याङ्किङ सेक्टर, फाइनेन्सियल सेक्टर होइन, फाइनेन्सियल मार्केट भन्ने अहिले देखाउँछ। अब डेबिट कार्ड, क्रेडिट कार्ड, प्रिपेड कार्ड यिनीहरू भनेको के हो पछि हामी छलफल गर्छौँ। अहिले त तिमीहरूलाई पनि थाहा छैन है यो डेबिट कार्ड भनेको के हो। एटिएम यिनीहरू सबै एटिएम कार्डै हो। डेबिट, क्रेडिट र प्रिपेडमा के फरक छ। डेबिट कार्डबाट चाहिँ हामीले हामीले राखेको पैसा निकाल्न पाइन्छ, क्रेडिट कार्डबाट चाहिँ लोनको जस्तै अब पछि तिर्ने त्यो पैसा निकालेर, प्रिपेड चाहिँ प्रिपेड पनि त्यही नै हो। प्रिपेड भनेको चाहिँ अब छुट्टै एकाउन्टसँग लिङ्क हुँदैन कि। हाम्रो डेबिट र क्रेडिट चाहिँ तिमीले भनेको एकदम ठिक छ होइन। तिम्रो खातामा पैसा छ निकाल्न मिल्छ नि त डेबिट कार्ड, पैसा छैन र केही ओभरड्राफ्ट धेरै होइन कि थोरै, तिमीलाई 1.5 लाखसम्मको सुविधा दिएको छ अहिले ब्याङ्कले होइन। तिमीले चाहिँ अब खातामा चाहिँ के अरे धितो नि नराखिकन तिम्रो ट्रान्जेक्सन हेरेर तिमीलाई 1.5 लाखसम्मको सुविधा दिन्छ। त्यो क्रेडिट कार्ड भयो त्योसम्मको लोन लिन मिल्ने, नेगेटिभ ब्यालेन्स भए पनि ओडी जस्तो कि ओभरड्राफ्ट जस्तो बनाउन मिल्ने भयो क्रेडिट कार्ड भयो। प्रिपेड कार्ड भनेको चाहिँ के छ भन्दाखेरि लिङ्क हुँदैन क्या त्यो। अहिले चाहिँ हाम्रो डेबिट कार्ड क्रेडिट कार्ड चाहिँ के छ खातासँग लिङ्क हुन्छ नि, हाम्रो खातामा पैसा भएको नभएको भन्ने हुँदैन, त्यो चाहिँ छुट्टै कार्ड हो। त्यो कार्ड चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ चार्ज गरिराख्नुपर्छ। अब त्यसमा पैसा सकिसकेपछि फेरि आफ्नो खाताबाट त्यसमा ट्रान्सफर गर्नुपर्छ, त्यसलाई चाहिँ प्रिपेड कार्ड भन्छ क्या है। सुरुमा पे गर्ने त्यो कार्डमा पैसा बोकेर हिँड्ने भने त्यो प्रिपेड कार्डले चाहिँ अब बाहिरतिर अब नेपालमा पनि कतै कतै युज हुन्छ। अब गाडीको चाहिँ भाडा तिर्ने होइन त्यो प्रिपेड कार्डले, अनि त्यसपछि रेलवे टिकट काट्ने गाडीको मात्र नभएर, अनि त्यसपछि यिनीहरूलाई भर्चुअल पनि बनाउने र भर्चुअल कार्ड बनाएर अनि त्यसपछि के छ अनलाइन सपिङहरू गर्न मिल्छ। त्यो प्रिपेड कार्डले चाहिँ त्यो गर्ने हो। क्रेडिट कार्ड डेबिट कार्ड त भइहाल्यो है। यसरी चाहिँ के छ भन्दाखेरि प्रिपेड कार्ड पनि इस्यु भएको छ 55,617 प्रिपेड कार्ड छ। जेनरली डलर कार्डहरू चाहियो भने प्रिपेड कार्ड लिन्छन् कि मान्छेले, विदेश जानु पऱ्यो भने विदेशमा चल्ने कार्डहरू बनाउँछ, त्यो चाहिँ के छ भने प्रिपेड कार्ड हुन्छ। अब यो चाहिँ लास्ट हो यादमा। अदर फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ गाउँमा लिएर राखेको छ मैले है। अब माथि चाहिँ ब्याङ्कको कुरा भयो। अब के छ भन्दाखेरि चाहिँ यहाँ तल चाहिँ इन्सुरेन्स कम्पनीको कुरा छ। इन्सुरेन्स कम्पनी लाइफ इन्सुरेन्स छ 19वटा, नन लाइफ इन्सुरेन्स छ 20वटा। थाहा छ लाइफ र नन लाइफमा तिमीहरूलाई फरक अलिअलि थाहा छ नि होइन, धेरै थाहा हुनु पर्दैन। लाइफ इन्सुरेन्स भनेको मान्छेको लाइफसँग एसोसिएटेड भयो। अब यो चाहिँ एक्सिडेन्टल बेनिफिटहरू पनि नन लाइफतिर जान्छ है। अब लाइफ इन्सुरेन्स भन्ने बित्तिकै यिनीहरूले चाहिँ के छ भन्दाखेरि प्रिमियम उठाएर भोलि पर्सि फिर्ता दिने हो। यिनीहरू हामीले दिएको पैसा जम्मा भएर बसिरहन्छ, सेभिङ पर्पजको लागि हो लाइफ इन्सुरेन्स गर्ने चाहिँ। अब मैले लाइफ इन्सुरेन्स पोलिसी लिएको छु भने मैले अहिले लिएको छु 35 वर्षसम्म पैसा तिरिराख्ने हो। अब बिचमा केही भइहाल्यो नि मेरो फ्यामिलीले चाहिँ बेनिफिसियरीको रूपमा चाहिँ केही पाउँछन्, त्यसको कम्पेन्सेसन पाउँछन्। भएन भने मैले 35 वर्षसम्म पैसा तिरेको गरिसकेपछि 35 वर्षपछि अब मैले 7-8 वर्ष भयो तिर्न थालेको। अब 35 वर्षपछि लमसममा मेरो जम्मा भएको पैसा तिनीहरूले हालिदिने, बोनस सबै गरेर एकैचोटि दिन्छन् क्या। त्यो कुरा त्यो चाहिँ लाइफ इन्सुरेन्स हो। त्यसको पनि डिफ्रेन्ट स्किम हुन्छ, चाइल्डको लागि हुन्छ, वुमेनको लागि हुन्छ, के भन्ने हुन्छ। उनीहरूले प्रडक्ट बनाएर बेचिरहेको हुन्छन्।
अब नन लाइफ भनेको चाहिँ एक्सिडेन्टल भयो होइन, फायर इन्सुरेन्सहरू भयो, यो चाहिँ प्रिमियम तिरे चाहिँ प्रिमियम फिर्ता हुँदैन, पज हुन्छ। यसले चाहिँ रिस्क मात्र कभर गर्छ क्या तिम्रो। अब तिमीले घरको आज इन्सुरेन्स गर्यो नन लाइफ इन्सुरेन्स, त्यो घर केही भयो डिजल्भ भयो गयो भने तिमीले कम्पेन्सेसन पायो, भएन भने तिम्रो के छ भन्दाखेरि प्रिमियम सक्यो, 1 वर्षपछि, वर्षको लागि हुन्छ, 1 वर्षको लागि हुन्छ, त्यसरी हो। अब रिइन्सुरेन्स भनेको यही इन्सुरेन्स कम्पनीहरूको इन्सुरेन्स हो, जेनरली नन लाइफले गर्छन् रिइन्सुरेन्स। अब आफूले 15-20% रिस्क लिएर रिइन्सुरेन्स कम्पनीलाई अरू ट्रान्सफर गरिदिने कि त्यो रिइन्सुरेन्स कम्पनीले चाहिँ अर्कोको रिस्क लिन्छ, होलसेलमा होलसेलिङ अफ इन्सुरेन्स हो यो। यसरी चाहिँ चालेको छ। अहिले रिइन्सुरेन्स एउटा मात्रैले अपरेट गरेको पनि अहिले भर्खरै 4-5 दिन अगाडि एउटाले फेरि लाइसेन्स पाएको छ है, उसले पनि अब 5-6 महिनाभित्र त अफिस खोलेर अपरेसन गर्न सक्छ। रिइन्सुरेन्स भनेको चाहिँ अब जस्तो भनौँ न, यो लाइफ इन्सुरेन्सले चाहिँ के छ भन्दाखेरि, नन लाइफ इन्सुरेन्सले लाइफले भन्दा पनि के छ रिस्क लिएको हुन्छ नि त अरू प्रिमियम लिएर होइन। जस्तो हामीले चाहिँ हाम्रो घरको इन्सुरेन्स गऱ्यौँ, गाडीको भनौँ न, घरको त धेरै हुँदैन, गाडीको इन्सुरेन्स गऱ्यो, तिनीहरूले थुप्रै गाडीको इन्सुरेन्स गरे हुन्छ नि, त्यहाँबाट प्रिमियम उठा हुन्छ होइन। अब के छ सबै आफैले कभर गरिदियो भने भोलि पर्सि के छ भन्दा धेरै आफूले पे गर्नुपर्ने हुनसक्छ। जेनरली के छ यो डाइभर्सिफिकेसनको लागि गरे हो कि है त्यो। अनि के छ भन्दा आफूले चाहिँ 10-15% त्यसको रिस्क लिने, 20%, 30% रिस्क लिने, बाँकी रहेको 70% रिस्क चाहिँ फेरि रिइन्सुरेन्सलाई चाहिँ फेरि होलसेलमा प्रिमियमतिर पठाइदिने कि त्यो रिइन्सुरेन्सले पनि अर्कोसँग टाइअप गर्छ। नेपालमा अर्को रिइन्सुरेन्स भयो, अब यिनीहरू बिचमा पनि होला होइन। आफूले के छ भने 30-40%, 20% राखेर वेट राखेर अर्कोलाई पठाइदिन्छ कि, अर्कोलाई सेल गर्छ कि। अनि त्यसरी चाहिँ के छ भने एउटाले अर्कोलाई गर्दै त्यसरी चाहिँ खाँदिसकेपछि अनि कुनै बेलामा चाहिँ ह्युज क्याटास्ट्रफी हुन्छ क्या, त्यसलाई एकदमै ठुलो एक्सिडेन्ट भयो होइन, भूकम्प आएर के छ भने धेरै घरहरू भत्क्यो, मानिलिउँ धेरै घरहरू भत्किँदाखेरि के छ भन्दा एउटै इन्सुरेन्स कम्पनीले मात्र वेट लिएर बस्ने हो भने सबैको त उसले तिर्न पनि सक्दैन, सबैलाई उसले कम्पेन्सेसन दिनु पऱ्यो भने त सबैको त तिर्नु पनि सक्दैन। त्यतिखेर के छ सबैले अलिअलि बोकेर बसेको छ भने सबैलाई कस्ट लाग्छ क्या त्यो, त्यसको लागि हो, इमर्जेन्सीको लागि पनि हो र अनि त्यसपछि नन इमर्जेन्सीको लागि पनि सबैतिर चाहिँ के छ भन्दाखेरि बाँडिएको हुन्छ क्या रिस्क। त्यो भइसकेपछि रिइन्सुरेन्स कम्पनी भनेको त्यही इन्सुरेन्स कम्पनीहरूले गरेको के छ भने इन्सुरेन्सलाई केही पर्सेन्ट आफूले बोक्ने गरी लिएको के छ नि इन्सुरेन्स हो क्या त्यो है त्यो। त्यसपछि के छ अलिअलि कुरा बुझ्यो होला। अब इस्यु म्यानेजरहरू त्यो क्यापिटल कम्पनी भनेको थिएँ मैले, तिनीहरू 30 वटा छ इन्भेस्टमेन्ट ब्याङ्करमा। अब यो सेक्युरिटी ब्रोकरहरू 50 वटा छ। अब डिलरसिप मार्केटिङ खोल्ने भनेर छन् चाहिँ अहिले नेपालमा। सेक्युरिटी डिलरलाई पनि हामीले के भन्छौँ भने सेक्युरिटी डिलरलाई पनि इन्भेस्टमेन्ट ब्याङ्कर भन्छ कि। यो सेक्युरिटी डिलरहरूले चाहिँ डिलरसिप मार्केट चलाउँछन्, जेनरली ओटिसी मार्केट डिलरहरूले चलाउने हो र ब्रोकरहरूले चाहिँ के छ भन्दाखेरि अर्गनाइज स्टक एक्सचेन्ज चलाउने। तर अहिले नेपालमा चाहिँ दुइटै ब्रोकरहरूलाई दिएको छ क्या। यो ब्रोकरहरूको चाहिँ भनौँ न यो अर्गनाइज स्टक एक्सचेन्ज चाहिँ ओपन अक्सन बेसिसमा हुन्छ भने डिलरसिप मार्केट चाहिँ डिलर एसोसिएसनले चलाएको हुन्छ कि। तिमीहरूको यो हाम्रो नेप्से छ नि नेपाल स्टक एक्सचेन्ज, त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा सिस्टम छ, त्यो सिस्टममा चाहिँ किन्ने मान्छेले पनि म यतिमा किन्छु भनेर राख्न मिल्छ, बेच्ने पनि म यतिमा बेच्छु भनेर राख्न मिल्छ र अनि त्यो दुइटाको बिचमा म्याचिङ भएपछि यो ब्रोकरहरूले ट्रान्जेक्सन गरिदिन्छन् बिचमा बसेर। त्यसलाई चाहिँ हामीले ओपन अक्सन बेसिस भन्छौँ। यो डिजिटल हुनभन्दा अगाडि प्योरली के छ भने ओपन क्राई मेथडमा थियो कि। ठुलो के छ भन्दाखेरि नेप्सेको बिल्डिङमा अब दुईवटा साइडमा अब क्लासमा चाहिँ दुईवटा रोमा चाहिँ बेन्च हुन्छ नि, त्यसरी नै बेन्च राख्ने अनि एउटा एकातिरको साइडमा बस्नेहरू चाहिँ बायर साइड भए, एकातिर चाहिँ सेलर साइड भए, अगाडिपट्टि त्यो बोर्ड सरले पढाउने बोर्ड हुन्छ नि त्यो बोर्डमा चाहिँ ब्रोकरहरू बसेको हुन्थ्यो। अनि एउटाले चाहिँ यता बायरले चाहिँ म यतिमा यो सेयर बेच्छु यतिमा बेच्छु भनेर कराइरहेको हुन्थ्यो, उतापट्टि चाहिँ के छ भने सेलरले म यतिमा किन्छु भनेर कराइरहेको हुन्थ्यो। ब्रोकरहरूले काँठाडो गरेर बस्थे अनि दुइटाको म्याचिङ हुने बित्तिकै ब्रोकरले ट्याक्क ट्रान्जेक्सन मिलाइदिन्थ्यो कि पहिला त्यो। त्यसैलाई नै के छ भने त्यसलाई चाहिँ हामीले ओपन अक्सन बेसिस भन्छौँ कि। त्यो चाहिँ क्राई थियो, अहिले चाहिँ डिजिटल भएको छ, हुन चाहिँ एउटै सिस्टम हो त्यो, त्यसलाई चाहिँ क्राई बेसिस भन्छौँ। हाम्रो चाहिँ यो अक्सन बेसिसको मार्केट हो, अक्सन मार्केट हो अहिलेको नेप्से चाहिँ।
तर ओटिसी मार्केटहरू चाहिँ के छ भने डिलरसिप बेसिसमा हुन्छ। जुन जुन लिस्टेड भएको छैन नि, लिस्टेड नभएको कम्पनीको सेयर डिभेन्चरहरू किन्ने बेच्ने गर्ने चाहिँ डिलरसिपमा हुन्छ। डिलरसिप भनेको चाहिँ तिम्रो के छ भने यो सुन व्यवसाय सङ्घ छ नि, सुन व्यवसाय सङ्घले हरेक दिन सुनको प्राइस डिटर्माइन गरे हुन्छ नि, त्यो डिलरले चाहिँ आज कुनै पनि स्टक कसरी किन्ने कसरी बेच्ने भनेर डिफाइन गर्छ। र त्यसैमा के छ भन्दाखेरि किन्न आउनेलाई किन्ने दर हुन्छ, बेच्न आउनेलाई बेच्ने दर हुन्छ। यस्तै फरेन एक्सचेन्जमा नि त्यही हुन्छ नि, फरेन एक्सचेन्जको पनि डिलरहरू छ, पछि हामीले पढ्छौँ त्यो फरेन एक्सचेन्ज कारोबार गर्नेको एसोसिएसन छ, त्यो एसोसिएसनले आज कतिमा कारोबार गर्ने त किन्ने दर के बेच्ने दर के भनेर उनीहरूले डिफाइन गर्छ नि हरेक दिन होइन। त्यो चाहिँ डिलरसिप मार्केट हो कि। त्यो डिलरसिप मार्केटमा चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीले बेच्न गयो भने नि किनिदिन्छ, किन्न गयो भने नि बेचिदिन्छ। उनीहरू चाहिँ पसल थापेर बस्या, रिकन्डिसनिङ हाउस हुन्छ नि त्यो मोटरसाइकलको, त्यहाँ तिमी किन्न गयो भने पाउँछौ, बेच्न गयो भने पाउँछौ नि। मोटरसाइकल तिमीसँग छ भने ल मेरो बेचिदियो भने उसले बेचिदिन्छ, अनि देखेर किनिदिन्छ, अनि त्यसपछि मलाई चाहियो भने पुरानो मोटरसाइकल दिन्छ नि। त्यस्तै हो डिलरसिप मार्केट भने। के बुझ्यो यो मैले यहाँ डिलर र ब्रोकर आएको कारणले गर्दा जोड्दै। ब्रोकर भनेको चाहिँ ओपन क्राई नै हो होइन, त्यहाँ कम्पिटिसनै हुन्छ फ्रिली। डिलरमा चाहिँ डिलरले फिक्स गरेको प्राइसमा किनेर बेच्ने गर्नुपर्छ। उनीहरू पनि त्यहाँ प्लेयर, डिलरहरू चाहिँ उनीहरू नै इन्भेस्टर नै हो, उनीहरू पनि के छ भन्दाखेरि लगानी गर्ने लगानीकर्तै हुन्, उनीहरूले कमिसनमा चाहिँ किन्ने बेच्ने गर्छन्। तिम्रो चाहिँ के छ यही ठ्याक्कै हामीले बुझ्दा चाहिँ यही हामीले चाहिँ उसलाई हेर्दा हुन्छ कि फरेन एक्सचेन्जलाई तिनीहरूले किन्ने दर एउटा हुन्छ, बेच्ने दर एउटा हुन्छ होइन। उनीहरूलाई नाफा हुने गरी अलिकति स्प्रेड राखेको हुन्छ, त्यही दरमा चाहिँ तिनीहरूले किन्ने बेच्ने गर्छ। सुनको पनि त्यही नै हुन्छ है। तिमीले बेच्न गएको छैन, बेच्न गयो भने 3000 4000 घटाइदिन्छ तिनीहरूले। त्यो अहिले पब्लिस भएको दरमा 3000 4000 घटा हुन्छ तिनीहरूले। सुनको पनि त्यस्तै हुन्छ, खालि तिनीहरूले चाहिँ पब्लिस नगरेको मात्र किनेर खरिद र बिक्री दर भनेर पब्लिस नगरेको मात्र हो, त्यो देखाएको सबै बिक्री दर हो उनीहरूको होइन। तिमी बेच्न गयो भने त्यति पैसा दिँदैन, उसले चाहिँ घटाएर दिन्छ। सुनको पनि त्यही नै हो। अब कोअपरेटिभहरू पनि, कोअपरेटिभ सेभिङको कोअपरेटिभ 13578 छ, मल्टिपर्पज, यिनीहरू पनि सेभिङकै काम गरिरहेछन्। अदर कोअपरेटिभहरू पनि छन्। अदर कोअपरेटिभको के छ भने अब्जेक्टिभ के छ, प्रिन्सिपल अब्जेक्टिभ अर्कै भयो भने, जस्तो डेरी कोअपरेटिभ भन्यो तिनीहरूले चाहिँ के छ दाना साना किनेर लिएर आउने, त्यो सेन्ट्रली दाना बेच्ने, अनि त्यसपछि तिनीहरूलाई चाहिँ के छ त्यो लाइभ स्टकलाई चाहिँ फेसिलिटिजहरू दिने भयो भने तिनीहरूले पनि सेभिङ चाहिँ गरेर आउँछन्। तिनीहरूले पनि सेभिङ गर्ने, त्यहाँबाट लोन लिने, त्यहाँबाट लोन लिएर चाहिँ गाईबस्तु किन्ने गरिरहेको हुन्छन्। कफीको पनि त्यही हुन्छ, एग्रिकल्चरको पनि त्यही नै हुन्छ। तिनीहरूले पनि सेभिङ मोबिलाइजेसन गर्ने, क्यापिटल फर्मेसन गर्ने काम गरिरहेका हुन्छन् है। यो भयो। अब पेमेन्ट सर्भिस प्रोभाइडरहरू अहिलेसम्म रजिस्टर्ड हो यो 28वटा छ भने पेमेन्ट सिस्टम अपरेटरहरू 10वटा छन्। अब यो प्रोभाइडर भनेको चाहिँ खल्ती भयो होइन, अनि त्यसपछि ई सेवा भयो। ई सेवाले चाहिँ के छ भने यो पेमेन्ट सिस्टम अपरेटरहरूमा पनि अर्को कम्पनी चलाइरहेछ यिनीहरूले चाहिँ के गर्छन् डिजिटल मुद्रा क्रिएट गर्छन् कि त्यो यसको सेक्युरिटी पनि दिनुपर्छ होइन। तिनीहरूले चाहिँ डिजिटल मुद्रा क्रिएट गर्ने, त्यसलाई चाहिँ के छ भने भ्यालिडेट गर्ने, त्यसलाई चाहिँ के छ भने यताबाट उता ट्रान्सफर गर्ने। अर्को छ सिडिएस, थाहा छ सिडिएस भनेको यहाँ तल मैले राखेको छु, सेन्ट्रल डिपोजिटरी के छ यो सिडिएस सिस्टम। अनि त्यसपछि यसको ठ्याक्क क्लियरिङ मैले कस्तो सिडिएस अहिले हेरौँला। यो सिडिएसले पनि के छ भने क्लियरिङ सेन्ट्रली क्लियर गर्ने कि डिपोजिटरी सेक्युरिटी समथिङ के छ। तिनीहरूले पनि के गर्छ भन्दा यो पेमेन्ट सिस्टम अपरेटरको रूपमा काम गरिरहेछन्। अब मनी रेमिट भनेको हामीले यताबाट उता मनी ट्रान्सफर गर्ने, यो प्रभुको पनि रेमिट कम्पनी छ, हिमाल रेमिट छ, त्यस्तै वेस्टर्न युनियन छ होइन। तिनीहरू त्यस्तो कम्पनीहरू पनि के छ भने 51वटा छ। यिनीहरूलाई टोटल चाहिँ मैले गरिदिने किन यिनीहरू फरक कम्पनीहरू है। यिनीहरू फरक भएको कारणले गर्दा टोटल गर्दिनँ त्यो। अब इन्भेस्टमेन्ट फन्ड पनि म्युचुअल फन्डहरू अहिले 11वटा म्युचुअल फन्ड छ, तिनीहरू लिस्टेड पनि छन् बजारमा, 10-10 रुपियाँमा बेचेको युनिटहरू हो यो म्युचुअल फन्ड। अब नोबेल इन्भेस्टमेन्ट कम्पनीले चाहिँ म्युचुअल फन्ड चलाइरहेछ। उसले चाहिँ 10 अर्ब पब्लिकबाट पैसा उठाएर, त्यो पब्लिकबाट पैसा उठाउँदाखेरि 10-10 रुपियाँमा युनिट बेच्यो। 100 रुपियाँको सेयर भने जस्तै म्युचुअल फन्डको युनिट 10 रुपियाँको हुन्छ कि, त्यो 10-10 रुपियाँमा चाहिँ युनिटहरू बेचेर त्यहाँबाट 10 अर्ब पैसा उठाएर त्यो पैसा चाहिँ फेरि यही फाइनेन्सियल सेक्युरिटिजहरूमा लगानी गर्ने, सेयरमा, डिभेन्चरमा,
अनि त्यसपछि केही ब्याङ्कको फिक्स डिपोजिटमा राख्छन्, कुनै सरकारी ऋण पत्रहरू किन्छन् यिनीहरूले। त्यसरी चाहिँ त्यो फन्डलाई म्यानेज गरेर ग्रो गर्दै जाने हो। अब स्टाफ प्रोभिडेन्ट फन्ड, सोसल सेक्युरिटी फन्ड एक एकवटा छ, यिनीहरू पनि मैले यहाँ लिएर राखिदिएँ है। अब क्रेडिट रेटिङ एजेन्सीहरू पनि स्टक एक्सचेन्ज एउटा छ, अदर सर्भिस प्रोभाइडर भनेर, सिडिएस एउटा भयो। त्यसपछि के छ भने आस्पा, यिनीहरू यो संस्थाहरू चाहिँ के छ भने यो आस्पाको चाहिँ के छ भन्दा कमर्सियल ब्याङ्कहरूले नै, डेभलपमेन्ट ब्याङ्क कमर्सियल ब्याङ्कले नै लिएको लाइसेन्स हो है, यो चाहिँ छुट्टै कम्पनीहरू होइन। यसले पनि के छ सेक्युरिटीलाई चाहिँ अटोमेटिक बनाउने, डिपोजिट ब्याङ्किङ, यो अटोमेटिक सेक्युरिटी ब्याङ्किङ एजेन्सीहरू यिनीहरू। त्यसले चाहिँ के छ यो ब्याङ्कहरूले नै लिएको हो। यसरी चाहिँ के छ भने अदर इन्स्टिट्युसनको चाहिँ यो टोटल फिगर हो है। राम्रो, अब कति सक्छौ तिमीहरूले त्यो यसरी चाहिँ गर्नु पऱ्यो, तिमीहरूको ओभरभ्यू यसरी दिनु पऱ्यो। सकेँ मैले पढाएर।